समय थियो। नेपाली चलचित्रका कलाकारले कलाकारिता गरेर बाँच्न गाह्रो थियो, तर पछिल्लो समयको कुरा गर्ने हो भनेदेखि कलाकारिता गरेरै बाँच्न सक्ने अवस्था छ। थुप्रै कलाकारहरू बाँच्नको लागि विदेशिएको अवस्था छ। कोही कलाकारले अमेरिकालाई रोजिरहेका छन्, कसैले लन्डनलाई रोजिरहेका छन्, र अहिले नेपालमा भन्दा पनि विदेशमा धेरै कलाकारहरू पाउन थालिसकेको छ। केही कलाकारले त आफ्नो कर्मथलो पुरै विदेशलाई बनाइरहेका छन् भनेदेखि केही कलाकार भने चलचित्र क्षेत्रलाई माया गरेर समय समयमा नेपालमा आएर चलचित्रमा काम गरिरहेका छन्। यस्तै कलाकारमध्ये एक पर्छन् ध्रुवदत्त। लामो समयदेखि लन्डनमा बसोबास गरिरहेका छन् ध्रुवदत्त, तर चलचित्र उद्योगलाई छोड्न सकिरहेका छैनन्। हुन त लन्डनमा बसेपछि नै चलचित्र उद्योगमा लागे र ध्रुवदत्तलाई अभिनयको किराले टोकिरहेको छ। त्यसकारणले पनि बेला बेलामा चलचित्रमा अभिनय गर्नको लागि ध्रुवदत्त नेपाल आइरहेका छन्। नेपाल आएको समयमा हामीले कलाकार ध्रुवदत्तसँग उहाँको करियर र नेपाली चलचित्र उद्योगको बारेमा केही कुराकानी गरेका थियौँ। दत्तसँग गरिएको कुराकानी हाम्रो सेगमेन्ट सेलेब टकमा। सेलेब टक, स्वागत छ यहाँलाई। थ्याङ्क यू सो मच। सन्चै हुनुहुन्छ? एकदमै सर। हिजोआजको दिन ध्रुवजी कसरी बितिरहेछ? सुटिङमै, सुटिङ भर्खरै उल्झनको सुटिङ भ्याएँ र डबिङ पनि भ्याएँ र अब फर्कने तयारीमा गर्दैछु। भनेपछि चलचित्र उद्योगमा कन्टिन्युटी भइरहेको छ? हजुर, भइरहेछ। एभ्री अहिले 7-8 वर्ष भइसक्यो। रेगुलरली वर्षको या 1.5 इयरको ग्यापमा एउटा चलचित्रहरू गरिरहेको छु। अब चलचित्र उद्योगमा लागेर 9 वटा चलचित्र दर्शकलाई दिइसक्नु भएको छ, के सोचेर चलचित्र उद्योगमा लाग्नुभयो ध्रुवजी तपाईँ? सोचेर भन्दा पनि एउटा मेरो प्यासन हो, होइन, म चलचित्रमा सबैको आफ्नो आफ्नो एउटा प्यासन हुन्छ। त्यसमध्ये सायद मलाई अभिनय गर्न मनपर्छ, अभिनय गर्दाखेरि मलाई सेटिस्फ्याक्सन मिल्छ आफैलाई, आफूलाई र समाजलाई पनि केही गरौँ, समाजलाई पनि केही दिउँ, जति पनि अब भनेर आफूले आफूलाई लकी पनि सम्झिन्छु कि म विदेशमा बसेर पनि यहाँको निर्माताहरू निर्देशकहरूले मेरो एकदमै टाइट सेड्युलमा काम गरिदिनुहुन्छ र राम्रो भइरहेछ, किप कन्टिन्यू। ध्रुवदत्त नामकै लागि चलचित्र उद्योगमा लाग्नुभयो अथवा दामको लागि? फ्रेङ्कली भन्दाखेरि दामको लागि भन्दा नि नामको लागि हो, नामको लागि भन्दा भनेर नामै कमाउनु भन्दा पनि आफ्नो प्यासनलाई पुरा गर्नको लागि र आफूले पाएको अपर्च्युनिटीलाई ग्र्याब गर्नको लागि। जुन किसिमले सोचेर चलचित्र उद्योगमा लाग्नुभयो नि ध्रुवजी, त्यो सोचाइ अनुसार चाहिँ तपाईँले पाइराख्नु भएको छ कि छैन? छ, अवश्य छ। मैले किन भन्दा मैले एज अ फर्स्ट मुभीमा 2-3 मुभी एज अ सपोर्टिङ एक्टरमा काम गरेको थिएँ, अहिले लिड एक्टर गर्दैछु, होइन। सो एभ्री मुभीमा ग्रो नै हुँदैछु म र आफूले आफूलाई र दर्शकले मलाई पनि बढाउँदैछौँ एज अ म पनि आफूमा बढ्दैछु एज अन एक्टर भने दर्शक पनि मेरो बढ्दैछ भनेपछि ग्रो नै हुँदैछ बोथ साइडबाट। जस्तो अब लामो समयदेखि तपाईँ लन्डनमा रहिराख्नु भएको छ, पछिल्लो समयमा नेपाली चलचित्र उद्योगको राम्रो एउटा डेस्टिनेसन रिलिजको हिसाबले लन्डन पनि भइरहेको छ, होइन? त्यहाँ नेपाली चलचित्र उद्योगको अथवा नेपाली चलचित्रको अवस्था कस्तो छ लन्डनमा अथवा तपाईँ जुन ठाउँमा रहिराख्नु भएको छ नि त्यहाँ? अनि एकदम राम्रो छ, बढिरहेछ, ग्रो भइरहेछ। अहिले युथहरू पनि नेपाली चलचित्रलाई मन पराउन लागिरहेको छ र त्यसैलाई हामीले किप कन्टिन्यू गरिरहेको छ। पहिला पहिला नेपाली चलचित्रको स्क्रिनिङ चाहिँ कुनै कम्युनिटी हलमा अथवा कुनै स्कुलमा अथवा कुनै रेस्टुरेन्टमा हुन्थ्यो भने अहिले चाहिँ हामीले डाइरेक्ट हलमा साथै रेड कार्पेट प्रिमियर तपाईँले सुन्नुभएको पनि छ होला, विभिन्न चलचित्रहरू साथै मेरै चलचित्र 3 घुम्तीको पनि रेड कार्पेट प्रिमियर गरेका थियौँ। त्यसमा चाहिँ हाम्रो एम्बासडर सर पनि आउनुभएको थियो। सो यसरी चाहिँ डे बाई डे ग्रो हुँदैछ। अहिले चाहिँ हामीले जहाँ चाहिँ हिन्दी चलचित्रहरू जहाँ चाहिँ हलिउडको चलचित्रहरू रिलिज हुन्छ त्यहाँ पनि हामीले राम्रो राम्रो चलचित्रहरू चाहिँ विकेन्डमा एभ्री सटरडे या सन्डे चाहिँ हामीले कहिले 200 कहिले 300 हामीले त्यहाँ रिलिज गरिरहेका छ राम्रो राम्रो चलचित्रहरू। सो ग्रो हुँदैछ र युथहरूले चाहिँ नेपाली चलचित्रहरू मन पराउन लागिरहेका छन्। सो राम्रो भइरहेको छ अहिले। लन्डनवासी नेपालीहरूले
चलचित्र कर्मीहरूलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ ध्रुवजी? एकदमै राम्रो छ, एकदमै राम्रो छ। उहाँले नेपाली चलचित्रलाई एकदम माया गर्नुहुन्छ। अहिले भर्खरै लन्डनमा एवार्ड सो पनि भयो, थाहा पाउनुभयो होला, एकदमै भव्यताको साथ सम्पन्न भयो एवार्ड सो। सो विभिन्न चलचित्रहरू हामीले कति 7-8 चलचित्रको हामी रेड कार्पेट प्रिमियरै गरिसक्यौँ त्यहाँ। सो स्क्रिनिङ त थुप्रै चलचित्रहरूको भइरहेको छ। सो आई थिङ्क एभ्री नेक्स्ट मन्थ या एभ्री मन्थ एउटा नेपाली चलचित्रको त्यहाँ स्क्रिनिङ भइरहेको छ। सो र हामीले के गर्छौँ भने हामीले गर्दाखेरि चाहिँ सेलेक्टेड मुभीहरू जुन पाइ त्यही चलचित्र हामीले त्यहाँ रिलिज स्क्रिनिङ गर्दैनौँ, कि हाम्रो एउटा ग्रुप छ। स्क्रिनिङ गर्दाखेरि अलिकति नेपालमा राम्रो सन्देशमूलक राम्रो चलचित्रहरू जो यहाँ नेपालको दर्शकले नि मन पराएको, दर्शक त त्यही नै हुन् या नेपालको होस् चाहे युकेको होस्, नेपाली त नेपाली नै हाम्रो दर्शक। सो हामीले अलिकति सेलेक्टेड मुभीहरू हामीले चाहिँ त्यहाँ स्क्रिनिङ गरिरहेका छौँ। जस्तो तपाईँ कलाकार पनि हुनुहुन्छ, एकपछि अर्को चलचित्रमा काम गरिराख्नु भएको छ, लन्डनमा बसिराख्नु भएको छ, म अवार्डको कुरा गर्न चाहन्छु। जुन किसिमले पछिल्लो समयमा विदेशमा अवार्ड भइरहेको छ नि, कलाकारलाई 15-20 जना 22-25 जना कलाकारलाई लाने अवार्ड भन्ने, अवार्ड दिने, त्यो खालको कार्यक्रम भइरहेको छ नि, एउटा कलाकारको रूपमा तपाईँले भन्नुपर्दा त्यो सही हो, बाटो सही बाटो गइरहेको छ अथवा गलत बाटो गइरहेको छ? होइन, जहाँ पनि के हुन्छ भने के भन्छ नि, अब एउटा पपुलारिटी मान्छेलाई अलिकति देखाउनको लागि पनि के गर्नको लागि, यो हाम्रो देशमा मात्रै भएको होइन, विदेशी चलचित्रहरूको पनि हुन्छ, हिन्दी चलचित्रहरूको पनि हुन्छ, विभिन्न कन्ट्रीहरूमा एवार्ड सो हुन्छ र राम्रो पनि हो। किन भन्दाखेरि अहिले जति पनि हाम्रो एवार्ड सो भयो, कति दर्शक एकदमै राम्रो उल्लेखनीय रूपमा चाहिँ उपस्थित हुनुभयो हाम्रो फिल्ममा भन्दा पनि धेरै अब दर्शक उपस्थित हुनुभयो। सायद कति कलाकारहरूले उहाँलाई यत्रो जम्बो टोलीलाई, जति यहाँबाट जानुभएको छ जम्बो टोलीलाई, उहाँले एकसाथ देख्न पाउनु भएको थिएन, अहिले एकसाथ देख्न पाउनुभयो, उहाँहरूसँग सहकार्य गर्न पाउनुभयो, उहाँहरूको पर्फर्मेन्स हेर्न पाउनुभयो। सो आई थिङ्क त्यसले त्योले एउटा त्यो एवार्ड सोले पनि नेपाली दर्शक बढाउँछ नि जस्तो लाग्छ मलाई। तपाईँको विचारमा नि अब त्यो अवार्ड वास्तवमै अवार्ड दिन लगियो अथवा त्यो जुन दर्शकले हेर्न नपाएका कलाकार जम्बो कलाकारलाई देखाउनका लागि लगियो, एउटा कठपुतली जस्तो ल हेर देखाउन लगियो, त्यस विषयमा त म भन्न सक्दिनँ किन भन्दा म अर्गनाइजर होइन, नेपालको अनुभव एउटा कलाकार त्यहाँको दर्शक त्यहाँको बासिन्दा भएको नाताले सोधेको। हजुर, होइन अब त्यतिखेर म त उता पनि लन्डनको अर्गनाइजर म थिइनँ, म सपोर्टिङमा मात्रै गरेको थिएँ, साथीहरूले गर्नुभएको थियो र उताको यताको पनि अब आरकेजीले गर्नुभएको थियो, तर जति पनि आउनुभएको थियो नेपालको राम्रै कलाकारहरू आउनुभएको थियो होइन, र जो उहाँहरूले केहीले पर्फर्मेन्स पनि गर्नुभएको थियो र उहाँहरूको अब बिचमा के कुराहरू भयो इन्टरनली कुराहरू त मलाई थाहा भएन, तर आउटमा चाहिँ सबै राम्रै देखेँ मैले। ओके, नेपाली चलचित्र उद्योगमा तपाईँको आफ्नो भविष्य चाहिँ कस्तो देख्नुहुन्छ ध्रुवजी? मैले अब यो भविष्य भन्दाखेरि मैले यही चलचित्र गरेर नै आफ्नो प्रोफेसन बनाउन मैले सकेको छैन र सायद सक्दिनँ पनि होला, किन भन्दाखेरि म विदेशमा बस्छु होइन, मेरो साथीहरूले पनि भन्नुहुन्छ, मेरो कलाकर्मी साथीहरूले तिमी यहीँ बस, तिमीले काम पाउँछौ, काम गर्न सक्छौ भन्नुहुन्छ, तर बाध्यता बस किन भन्दाखेरि म पहिल्यैदेखि नै विदेशमा बसिरहेको, 1995 म बाहिर छु र मेरो फ्यामिली पनि उतै छ। अब मेरो फ्यामिलीको पनि म रिस्पोन्सिबिलिटी छ होइन, मेरो प्यारेन्ट्सप्रति पनि म रिस्पोन्सिबिलिटी छु। सो मैले मेरो फ्यामिलीलाई जहिले पनि भन्छु कि सालमा 12 महिना हुन्छ, 11 महिना तिमीहरूको लागि, 1 महिना चाहिँ मेरो लागि भनेर, सो मैले यो एभ्री इयर चाहिँ 1 महिना आफूलाई छुट्याएको हुन्छ आफ्नो प्यासनको लागि। सो यसरी नै मैले काम गरिरहेको छु, त्यही भएर मैले आफ्नो मेरो कुन स्थान होला के होला भन्दा पनि मैले चाहिँ एकपछि अर्को चलचित्र डिफ्रेन्ट टाइपको भूमिकाहरू गरौँ, दर्शकले चाहिँ नेपाली चलचित्रमा एउटा ध्रुव दत्त भन्ने एउटा कलाकार छ र थियो भन्ने खालको चाहिँ होस्, यति मेरो चाहना हो। तपाईँलाई त्यो अभिनयको किराले टोकिरहेको छ कि, त्यही भएर बेला बेलामा अभिनय गरेर नेपाल आउँदै हुनुहुन्छ, यस अर्थमा नि अभिनयको किराले टोकिरहेको छ। अर्कोतर्फ तपाईँ लन्डनमा हुनुहुन्छ, तपाईँसँग पैसा पनि छ होइन, कहिलेकाहीँ मुभी बनाऊ जस्तो चाहिँ लाग्दैन? डेफिनेटली म बनाउँछु मुभी, बनाउने इच्छा पनि छ। पहिला हामीले द प्लान भन्ने फिल्म हामी साथीहरू मिलेर बनाएको थियौँ पहिलो चलचित्र, डेफिनेटली म हामी कुरा पनि भइरहेको छ, हाम्रो टिम पनि कुराहरू पनि भइरहेको छ साथीभाइहरूसँग, किन भन्दाखेरि म उता बस्छु यहाँ काम गर्न अलिकति मलाई त्यस्तो राम्रो साथीभाइहरू पनि चाहिएको हुन्छ। होपफुली म मेकिङमा हात हाल्छु, आई डोन्ट नो दिस इयर नेक्स्ट इयर आई डोन्ट नो, बट डेफिनेटली म यो क्षेत्रमा भएर यो क्षेत्रकोले मलाई यति नाम सम्मान दियो भने यो क्षेत्रको लागि पनि मैले केही न केही त गर्नै पर्छ, डेफिनेटली म गर्छु। ओके, तपाईँको अभिनयको कुरा गर्ने हो भनेदेखि तपाईँले अलिकति आर्ट टाइपको मुभीमा पनि काम गरिराख्नु भएको छ, तिन घुम्ती हजुर, कमर्सियल मुभीमा पनि काम गर्नुभएको छ होइन,
के फरक हुँदो रहेछ एउटा कुनै पनि कथावस्तु पुरानो चलेको कथा तिन गुम्दी टाइपको मुभीमा काम गर्दा र टोटल्ली कमर्सियल्ली सक्सेस हुने टाइपको मुभीमा काम गर्दाको फरक के हुँदो रहेछ? कस्तो हुने रहेछ भने हामीले जस्तै जति पनि कमर्सियल मुभी हुन्छ त्यहीमा चाहिँ हामीले अभिनय गर्छौँ, अभिनय अलिकति नेचुरल भए पनि अभिनय गर्छौँ। तर यस्तो यो जुन खालको तिन गुम्दी आर्ट टाइपको मुभी भनौँ अथवा अलिकति पिरियड मुभी भनौँ, यस्तो मुभीमा काम गर्दाखेरि एकदमै ठहराव हुनुपर्छ तपाईँको आफू आफैमा। किन भन्दाखेरि यसमा काम गर्दाखेरि बडी ल्याङ्ग्वेजहरू पनि एकदमै इम्पोर्टेन्ट हुन्छ तपाईँको तपाईँको। अब हामीले कमर्सियल मुभी गर्दा हात चलाउने अथवा बडी चलाउने धेरै गर्छौँ, हिरोइजम देखाउँछौँ भनौँ, तर त्यसमा चाहिँ एकदमै क्यारेक्टर तपाईँको अनुहारले मात्रै तपाईँको पुरा एक्सप्रेसन तपाईँको लुक्स ले नै तपाईँलाई गर्नुपर्ने हुन्छ। र काम गर्दै पनि मजा आयो चलचित्रमा, यसको लागि हामीले लगभग लगभग 2 हप्ताको वर्कसप पनि गरेका थियौँ। र मलाई यस्तो खालको चलचित्र काम गर्ने इच्छा पनि थियो, किन भन्दाखेरि म अलिकति आर्ट किसिमको चलचित्र पनि मन पराउँछु। र यस्तो चलचित्रमा काम गर्दाखेरि इच्छा मलाई लकिली म चान्स पनि पाएँ र काम गरेँ र कामको एप्रिसिएट पनि राम्रो भयो। सो त्यही हो, काम त काम नै हो, तर चाहिँ अलिकति उता हुन्छ काम गर्दाखेरि, यता हिरोइजम यतातिर हुन्छ भने त्यहीमा चाहिँ टोटल्ली तपाईँ एउटा आफूले आफूलाई भुलेर फुल्ली रूपमा तपाईँ क्यारेक्टरमा डुब्नुपर्ने हुन्छ। तपाईँको अब पोस्ट प्रोडक्सन भइरहेको छ उल्झन, होइन, दर्शकले ध्रुव दत्तलाई उल्झनमा चाहिँ कस्तो प्रकारको क्यारेक्टर पाउँछन्? एकदमै यो चलचित्रमा मैले अहिलेसम्म नगरेको चलचित्र नगरेको भूमिका गरेको छु, अलिकति एङ्गर टाइपको, एङ्गर भन्नाले एकदमै लाउड पनि होइन, एकदमै साइलेन्ट तरिकाको एङ्गर मान्छेहरू हुन्छ नि, जो कसैले कसैलाई मन पराउँछ तर मन पराउँदाखेरि त्यो भन्ने तरिका पनि कुनैमा एकदमै पोलाइट हुन्छ भने कुनैमा अलि एङ्गर टाइपको, मेरो गर्लफ्रेन्ड हो भनेपछि त्यो मेरै हो, कसैलाई म सोध्नु पर्दैन, यो मेरै हो भन्ने खालको एकदमै धाक जमाउने टाइपको पनि हुन्छ, त्यसलाई भित्रभित्र एङ्गर टाइपको पनि हुन्छ। ध्रुवजी समय दिनुभएको धन्यवाद। र यति बेला हामीलाई हिमालय टेलिभिजन हेरिराख्नु भएको छ दर्शकले, उहाँलाई के भन्न चाहन्छ? थ्याङ्क यू सो मच सम्पूर्ण देशवासीहरूलाई नमस्कार, र अलिकति एडभान्समै तपाईँहरूलाई दसैँ र तिहारको शुभकामना पनि छ, सायद म त्यतिखेर यहाँ हुँदिनँ, त्यही भएर एडभान्समै तपाईँलाई दसैँ र तिहारको शुभकामना, रमाइलो गर्नुहोस्। र साथमै सरलाई पनि धेरै धेरै धन्यवाद, हिमालयन टेलिभिजनलाई धेरै धेरै धन्यवाद मेरो दुई शब्द राख्न दिनुभएकोमा। थ्याङ्क यू सो मच सर। थ्याङ्क यू। दर्शकबिन हामी कार्यक्रमको अन्तमा आइपुगिसकेका छौँ। कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमलाई तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुनेछ। राम्रो चलचित्रलाई माया गर्नुहोस्, राम्रो चलचित्रलाई साथ दिनुहोस् भन्ने तपाईँहरू समक्ष आग्रह गर्दै कार्यक्रमको सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक राजश्रेष्ठ बिदा चाहन्छु। हस्त, नमस्ते, बाई, लभ यु अल। हिमालय टेलिभिजन हेर्दै गर्नुहोला।